मेरी क्रिसमस पनि भन्न चाहन्छु तपाईहरुलाई। क्रिसमसको धेरै धेरै शुभकामना छ। हामी आज क्रिसमसको माहौलमा छौं अनि तपाईहरु सायद सबैजनालाई थाहा भइसकेको छ, संसारमा धेरै ठाउँहरुमा प्रायजसो ठाउँमा अहिले क्रिसमसको लहर चलेको छ अनि थुप्रो ठाउँहरुमा क्रिसमस सेलिब्रेसन गरिरहेको छ। कतिजनाले जानेर सेलिब्रेसन गरिरहेछ, कतिजनाले नजानेर, कतिजनाले रमाइलो गरेर। हामी सबैजना यहाँनिर क्रिसमसको माहौलमा छौं। हामी सबैजना एकदमै विभिन्न मानिसहरूले आफ्नो घरहरू सजाएको छ, चर्चहरू सजाएको छ, झिलिमिली। हामी आफै पनि यहाँनिर एकदमै झिलिमिली भएर आएको छौं। तर मलाई थाहा छैन हामी बाहिरबाट मात्रै झिलिमिली छौं कि भित्र कतिको झिलिमिली छौं भन्ने कुरा मलाई थाहा छैन। तर आज क्रिसमसको माहौल भएको कारणले क्रिसमस थुप्रै मानिसहरूले थुप्रै प्रकारको मनाए तापनि आज क्रिसमस हाम्रो लागि के हो भन्ने कुरा म तपाईहरुको माझमा बाँड्न चाहन्छु। बाइबलबाट यहाँनिर तीनवटा ग्रुपको म उदाहरण दिन चाहन्छु। यहाँनिर यो तीनजना ग्रुपलाई पनि क्रिसमस चाहिँ बेग्ला बेग्लै तरिकाले उनीहरूले सेलिब्रेसन गरेको छ। र ठ्याक्कै म तपाईहरुलाई लुकाको पुस्तक 2 अध्यायलाई म लिएर जान चाहन्छु। क्रिसमसको एउटा एकदमै प्रख्यात खण्डहरू मध्येमा चाहिँ एउटा लुकाको पुस्तक 2 अध्याय पनि हो। र ठ्याक्कै यहाँनिर म 8 पद, 9 पद र 10 पद पढ्न चाहन्छु। यहाँनिर मेरो बाइबलमा यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। 9 पद, परमप्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे, प्रभुको तेज तिनीहरूमाथि वरिपरि चम्क्यो अनि तिनीहरूले साह्रै डराए। 10 पद, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आमेन। यहाँनिर स्वर्गदूतले चाहिँ गोठालाहरूलाई यहाँनिर सुसमाचार सुनाएको कुरा हामी यहाँनिर भेट्दछौँ। अघि भर्खरै पास्टर बाले भन्दै हुनुहुन्थ्यो, यो गोठालाहरू कस्तो थियो भन्दाखेरि यिनीहरू चाहिँ अरू मानिसहरू जस्तै थिएनन्। यिनीहरू चाहिँ एउटा रिजेक्टेड टाइपको थियो। यिनीहरूले चाहिँ अरू मानिसहरूले चाहिँ यिनीहरूलाई राम्रो सम्मान गर्दैन थियो। यिनीहरू चाहिँ एउटा जो सहर पनि पस्न पाउँदैन थियो भनेर भन्नुभएको थियो। र यिनीहरूको कस्तो थियो भन्दाखेरि त्यो समयमा यिनीहरू गोठाला भएको कारणले यिनीहरूले मन्दिरमा गएर परमेश्वरको आराधना पनि गर्न पाउँदैन थियो, किनकि यिनीहरूले जनावरहरूसँग समय बिताएको कारणले यिनीहरूलाई 1 हप्ताभन्दा बढी यिनीहरूलाई चाहिँ त्यो मन्दिरमा गएर यिनीहरू आराधना पनि गर्न पाउँदैन थियो। यो गोठालाहरू चाहिँ यस्तो प्रकारको मानिसहरू थियो। यो गोठालाहरू चाहिँ एकदमै समाजबाट एकदमै टाढा थियो। यिनीहरू जो अरू मानिसहरूसँग चाहिँ यिनीहरू घुलमिल हुन त्यति पाउँदैन थियो। यिनीहरू चाहिँ गोठाला थियो। हाम्रै गाउँघरमा पनि हामी हेर्न सक्छौँ, धेरै मानिसहरूले अथवा कति बालबच्चाहरू पढेन भने अरू मानिसहरूले के भन्छ, यिनीहरूले पढ्न त केही पढेन, यिनीहरूले काम त केही पाउँदैन, तर यिनीहरूले के गर्छ, गाई भैँसीहरू चराउँछ भनेर भन्छ। मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण यो गोठालाहरूप्रति चाहिँ एकदमै फरक छ। तर परमेश्वरले जब येशू ख्रीष्टको जन्म भएको छ, परमेश्वरले अरू मानिसहरूभन्दा पहिलो सुसमाचार चाहिँ यो गोठालाहरूलाई दिनुभएको भन्ने कुरा हामी हेर्न सक्छौँ। अर्को कुरा यहीँनिर हामी के हेर्न सक्छौँ भने परमेश्वरले स्वर्गदूतहरूलाई सुसमाचार सुनाउने उहाँले अधिकार दिनुभएको छैन। तर जब क्रिसमस आयो, यहाँनिर क्रिसमसमा चाहिँ स्वर्गदूतहरूले पनि यहाँनिर सुसमाचार सुनाएको कुरा, गोठालाहरूलाई चाहिँ पहिलो सुसमाचार यो स्वर्गदूतले सुनाएको भन्ने कुरा हामी यहाँनिर हेर्न सक्छौँ। किनभने त्यो सुसमाचार सुनाउने अधिकार चाहिँ मानव जातिहरूलाई दिनुभएको छ, तपाईँ र हामी प्रत्येकजनाले दिनुभएको छ। हामी क्रिसमसमा अलिकति हामी बुद्धिमानी भयो भने, ज्ञानी भयो भने चाहिँ कस्तो हुन्छ भने हामी वर्षैभरि मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि त्यो मानिसहरूले चर्च आउनै मान्दैन। हामी वर्षैभरि तिनीहरूलाई सुसमाचार सुनायो भने पनि ती मानिसहरू चाहिँ चर्च आउनै मान्दैन। तर क्रिसमसमा क्रिसमसमा उनीहरूलाई इन्भाइट गर्यो भने उनीहरू आउँछ र हामीले अलिकति विचार पुर्यायो भने चाहिँ तिनीहरूलाई एउटा सुसमाचार सुनाउने एउटा क्रिसमस चाहिँ एकदमै ठुलो मौका हामीले पाउन सक्छौँ। र यहाँनिर परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई सुसमाचार सुनाउने मौका उनीहरूलाई दिनुभएको छैन। किनकि यदि स्वर्गदूतलाई यो मौका दिएको भए चाहिँ स्वर्गदूतहरूले सायद संसारभरि नै यति बेलासम्म उनीहरूले सुसमाचार सुनाइसक्थ्यो। तर उनीहरूलाई दिनुभएको छैन त्यो अधिकार। त्यो अधिकार चाहिँ हामी प्रत्येकजनालाई दिनुभएको छ। र जब गोठालाहरूले चाहिँ यहाँनिर त्यो सुसमाचार पाए, येशू ख्रीष्ट जन्मिनु भएको सुसमाचार पाए, यिनीहरू चाहिँ यति साह्रो रमाएको छ। यिनीहरूले चाहिँ के भनेको छ भन्दाखेरि यिनीहरू राति भेडाहरूको हेरचाह गर्ने गर्दथ्यो। रातिको समय थियो जब स्वर्गदूत यिनीहरूको माझमा सुसमाचार सुनाउनु भयो। ती गोठालाहरू चाहिँ त्यहाँनिर सायद कतिजना थिए यहाँनिर मेन्सन गरेको छैन, तर तिनीहरूले के भनेको छ, आऊ हामी बेथलेहमसम्म जाउँ भनेर भनेको छ। आऊ हामी बेथलेहमसम्म जाउँ र त्यहाँनिर यो घटेको घटनालाई हेरौँ भनेर भनेको छ। त्यहाँनिर अरू भेडा बाख्राहरू पनि थिए। त्यहाँनिर अरू गोठालाहरूले चाहिँ के भनेको छ,
त यहीँ बस, हामी गएर आउँछौँ अनि पछि तिमी जानु भनेर यहाँनिर भनिन्छ। तर तिनीहरू त्यो भेडाहरूको वास्ता पनि नगरिकन यिनीहरू यति साह्रो आनन्दित भयो, यति साह्रो खुसी भयो परमेश्वरको त्यो सुसन्देश सुनेर यिनीहरू चाहिँ आऊ हामी बेथलेहमसम्म जाउँ। यिनीहरूको लागि चाहिँ एउटा एकदमै आनन्दको कुरा हामी हेर्न सक्छौँ। यिनीहरू चाहिँ एकदमै आनन्दित भएको छ। जब येशू ख्रीष्ट जन्मिनु भयो यिनीहरू चाहिँ एकदमै आनन्दित भएको कुरा हामी हेर्न सक्छौँ। आज क्रिसमस सायद कतिजनाको लागि आनन्दको कुरा भएको छ, कतिजनाको लागि चिन्ताको कुरा भएको हुनसक्छ, कतिजनाको लागि निराश भएको हुनसक्छ। तर यहाँनिर गोठालाहरूको उदाहरणबाट हामी हेर्न सक्छौँ क्रिसमस तपाईँ हामी प्रत्येकजनाको निम्ति त्यो सन्देश हो जसले चाहिँ हाम्रो हृदयलाई एउटा आनन्दित गराउँदछ र हामीले चाहिँ यो आनन्दलाई चाहिँ अरूसँग पनि बाँड्ने मौका पाउँदछौँ। र दोस्रो हामी हेर्न सक्छौँ, ठ्याक्कै दोस्रो ग्रुप हामी हेर्न सक्छौँ यो ज्योतिषीहरू पनि। यहाँनिर तपाईँ ठ्याक्कै यो मत्तीको पुस्तक 2 अध्यायको 1 पदमा हेर्नुभयो भने चाहिँ यहाँनिर के लेखिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा एकजना येशूको जन्म भयो। पूर्वका ज्योतिषीहरू यरुसलेमसम्म आइपुगेर तिनीहरूले भने भनेर यहाँनिर भनिएको छ। यहाँनिर हेरोद राजाको येशू ख्रीष्टको जन्म चाहिँ एउटा भौगोलिक रूपमा पनि एउटा ऐतिहासिक छ। येशू ख्रीष्ट चाहिँ एउटा त्यतिखेरको समयमा 2000 वर्ष पहिले त्यतिखेर अरू अमेरिकाहरू यिनीहरू पत्ता लागेको थिएन। त्यतिखेर चाहिँ 3वटा महादेश थियो। त्यतिखेर एउटा अफ्रिका थियो, अफ्रिका दक्षिण साइडमा थियो, अनि युरोप चाहिँ माथिल्लो साइडमा थियो, अनि एसिया चाहिँ अलिक पूर्व साइडमा थियो। अनि येशू ख्रीष्टको जन्म चाहिँ इजरायलमा भएको थियो। अनि त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि अफ्रिकाबाट युरोप जानु पर्यो भने पनि त्यही इजरायलबाट जानु पर्थ्यो, र युरोपबाट यता एसिया आउनु पर्यो भने त्यही इजरायलबाट जानु पर्थ्यो। अनि त्यतिखेरको समयमा चाहिँ उहाँ एउटा संसारको मिडमा जन्मिनु भएको छ। अनि यो अनि संसारको बिचमा उहाँ जन्मिनु भएको छ। अनि त्यहाँदेखि चाहिँ अर्को कुरा के भन्छ, त्यो बिसी र एसी पनि त्यहाँनिरबाट सुरु भएको छ। अनि येशू ख्रीष्टको जन्म चाहिँ एउटा हिस्टोरिकल पनि छ। अनि यहाँनिर अर्को के लेखिएको छ भन्दाखेरि यो ज्योतिषीहरू पूर्वबाट आएको छ भनेर यहाँनिर भनिएको छ। सायद त्यतिखेर इजरायलको पूर्व चाहिँ इराक पर्थ्यो, अनि इरानहरू पर्थ्यो, अनि त्योभन्दा अझै पूर्व चाहिँ हाम्रो नेपाल भारतहरू पनि पर्छ। अनि यहाँनिर पूर्वको ज्योतिषीहरू भनिएको छ। अनि पूर्वको ज्योतिषीहरू सायद अहिले हामी नेपालमा पनि भारतमा पनि हेर्छौँ थुप्रो ज्योतिषीहरू उनीहरूले विभिन्न कुराहरूको अध्ययन गर्छ। उनीहरूले ताराहरूको बारेमा अध्ययन गर्छ, विभिन्न कुराहरूको, अनि उनीहरूले त्यो क्यालेन्डरहरू निकाल्छ। अनि त्यही अध्ययन गर्ने क्रममा चाहिँ एउटा अचम्मको तारा उनीहरूले त्यहाँनिर देखेको थियो र परमेश्वरले त्यो ज्योतिषीहरूको मनमा त्यो हालिदिनु भयो र त्यो ज्योतिषीहरू चाहिँ त्यहाँनिर पूर्वबाट गएको छ भनेर यहाँनिर बाइबलमा मेन्सन गरेको छ। सायद धेरै त्यो इजरायलभन्दा पनि पूर्व हामी हेऱ्यौँ भने एकदमै नजिकको पूर्व पनि त्यो इराक पर्छ। इराकबाट पनि इजरायल जान सायद झन्डै 300 माइल त्यहाँनिर टाढा छ। अनि त्यति टाढा छ, त्यतिखेरको समयमा त्यो प्लेनहरू थिएन, गाडीहरूको सुविधा थिएन। अनि ती मानिसहरू सायद त्यतिखेर उठहरूको सुविधा थियो, त्यतिखेर उठहरूमा गएको हुनसक्छ यिनीहरू, किनकि यहाँनिर पूर्वको ज्योतिषीहरू भनेको छ। यिनीहरू टाढा थियो तर पनि त्यहाँनिर येशू ख्रीष्टको परमेश्वरले उनीहरूको मनमा राखिदिनु भएको कारण यिनीहरू टाढा भए तापनि त्यहाँनिर येशू ख्रीष्टलाई दण्डवत गर्नको निम्ति तिनीहरू गएको छ। र ज्योतिषीहरू तिनीहरू चाहिँ एउटा सामाजिक दृष्टिकोणले चाहिँ एकदमै हाई क्वालिटीको मानिसहरू, उनीहरू चाहिँ एउटा ठुलो दर्जाको मानिसहरू। जब येशू ख्रीष्ट जन्मिनु भयो र येशू ख्रीष्टलाई यिनीहरूले भेटे, अनि तिनीहरूले चाहिँ के गरेको छन्, त्यो प्रिस्टहरू पनि येशू ख्रीष्टलाई दण्डवत गरेको कुराहरू हामी हेर्न सक्छौँ। यहाँनिर यो खण्डलाई तपाईँ पढ्दै जानुभयो भने येशू ख्रीष्टलाई उनीहरूले दण्डवत गरेको छ, उनीहरूले बहुमूल्य कुराहरू चढाएको छ भन्ने कुराहरू हेर्न सक्छौँ। अनि यहाँनिर यो ज्योतिषीहरूको निम्ति पनि येशू ख्रीष्ट चाहिँ एउटा एकदमै बहुमूल्य कुरा भएको छ। उनीहरू आफै पनि तिनीहरू येशू ख्रीष्टको शरणमा गएर तिनीहरू दण्डवत गरेको छ, बहुमूल्य कुराहरू त्यहाँनिर चढाएको कुराहरू पनि हामी हेर्न सक्छौँ। अनि अर्को हामी हेर्न सक्छौँ यहाँनिर अर्को खण्ड, यहाँनिर हेरोद राजा जब येशू ख्रीष्ट जन्मिनु भयो, अनि जब येशू ख्रीष्ट जन्मिनु भयो यहाँनिर हेरोद राजाको निम्ति चाहिँ एउटा एकदमै बेचैनको कुरा भएको छ। किनकि यो ज्योतिषीहरू त्यहाँनिर गएर त्यो हेरोद राजाको अगाडि यहुदियाको राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ, किनकि हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई हामीले दण्डवत गर्न आएको छौँ भन्दाखेरि यो जब हेरोद राजाले यो कुरा सुने, अनि यो कुरा सुन्दाखेरि चाहिँ म राजा हुँदाहुँदै पनि अरू को राजा जन्मियो भनेर ऊ एकदमै बेचैन भएको थियो। हेरोद राजा मात्रै त्यहाँनिर बेचैन भएको कुरा छैन, तर यहाँनिर तपाईँ 3 पदलाई पढ्दै जानुभयो भने त्यहाँनिर ऊ सँगसँगै चाहिँ त्यहाँनिर सारा उसको राज्यको मानिसहरू पनि त्यहाँनिर बेचैन भएको छ। येशू ख्रीष्ट जन्मनु भयो, संसारमा आउनुभयो हामीलाई उद्धार मुक्ति दिनको निम्ति, तर यो राजाको निम्ति चाहिँ एउटा बेचैनको कुरा भएको छ।
सायद हामीलाई पनि सायद कतिजनालाई बेचैनको कुरा हुनसक्छ। तर यहाँनिर 3 जना मानिसहरूको लागि हामी हेऱ्यौँ भने चाहिँ गोठालाहरूको निम्ति एकदमै आनन्दको कुरा दिएको छ। र ज्योतिषीहरूलाई पनि उनीहरू जब येशू ख्रीष्ट जन्मिनु भयो उनीहरू चाहिँ सबै थोक उनीहरूलाई चढाएको छ, येशू ख्रीष्टलाई चढाएको कुरा हामी हेर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ यो राजाको निम्ति चाहिँ एउटा बेचैनको कुरा भएको छ। येशू ख्रीष्ट जन्मिनु भयो तर यो राजाको निम्ति चाहिँ एउटा बेचैनको कुरा यहाँनिर हामी हेर्न सक्छौँ। यसकारण आज क्रिसमस तपाईँ र मेरो निम्ति के हो भन्ने कुरा हामी आफैले एउटा मूल्याङ्कन गरौँ। हाम्रो निम्ति एउटा आनन्द हो कि हामी चाहिँ एउटा हाम्रो निम्ति येशू ख्रीष्टको जन्म चाहिँ बेचैनको कुरा हो भन्ने कुरा हामी आफैले एउटा मूल्याङ्कन गरौँ। अनि अर्को कुरा हामी सबैजनालाई थाहा छ, येशू ख्रीष्ट जन्मनु हुँदा चाहिँ उहाँ गाईको गोठमा जन्मनु भएको कुरा हामी प्रत्येकजनालाई थाहा छ। अहिलेको समयमा सायद कुनै पनि बालकको जन्म गाईको गोठमा हुँदैन होला। अनि तपाईँहरू सबैजनालाई थाहा छ यदि गाउँहरूमा गाईको गोठ कस्तो हुन्छ भने त्यहाँनिर गाईहरूको त्यहाँनिर गोबर पिसाबहरू थुप्रै प्रकारको, अनि मानिसहरूले त्यो जुठोहरू त्यहाँनिर दिन्छ त्यो गाई गोरुलाई खानको निम्ति। त्यो गोठ चाहिँ एकदमै फोहोर कुरा त्यहाँनिर छ। गोठ चाहिँ त्यति सफा हुँदैन जति अहिले हामी घरहरूमा बस्छौँ त्यति सफा हुँदैन। गोठ चाहिँ एकदमै फोहोर कुरा, त्यहाँनिर फोहोरहरू हुन्छ। अनि त्यो ठाउँमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको छ। आज सायद हामी प्रत्येकजना यहाँनिर एकदमै झिलिमिली भए तापनि, हामी बाहिरी रूपमा एकदमै राम्रो कुरा लगाए तापनि सायद हाम्रो हृदय पनि त्यो गोठभन्दा पनि कति खराब पनि हुनसक्छ। हामीमा रिस डाहा छ, हामीमा ईर्ष्या छ, हामीमा लोभको कुराहरू छ, हामीमा आफै एउटा घमण्डको कुराहरू छ। अनि ती सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ हामी। त्यो गोठ कति फोहोर हुन्छ र त्यो भन्दा पनि फोहोर हाम्रो हृदय हुनसक्छ। तर येशू ख्रीष्ट ती सबै कुरालाई सफा गर्नको निम्ति जन्मनु भएको कुरा हामी हेर्न सक्छौँ। अनि उहाँले चाहिँ जब येशू ख्रीष्ट हाम्रो निम्ति जन्मनु भएको छ, येशू ख्रीष्ट हाम्रो हृदयमा जब आउनुहुन्छ हामीले चाहिँ उद्धार पाउँछौँ भन्ने कुरा हामी हेर्न सक्छौँ। तपाईँहरू एउटा उदाहरण हामी हेर्न सक्नुहुन्छ। जब येशू ख्रीष्ट जक्कैलाई भेट्नुभयो अनि जक्कैलाई भन्नुभयो कि आज ए जक्कै ओढलेर आऊ, आज तिम्रो घरमा बास बस्नु परेको छ भनेर जब येशू ख्रीष्ट जक्कैलाई भन्यो, अनि जक्कैले त्यहाँनिर के गर्छ उसको घरमा लगेर उसले के भनेको छ, येशू ख्रीष्टले यति मात्र भनेको थियो, जक्कै आऊ आज तिम्रो घरमा बास बस्नु परेको छ, त्यति मात्रै भनेको थियो। अनि जक्कैले त्यहाँनिर जब येशू ख्रीष्ट उसको घर जानुभयो उसको हृदय नै त्यहाँनिर परिवर्तन भएको छ। ऊ टोटल्ली रूपमा परिवर्तन। के भनेको छ भने मैले गरिबहरूलाई मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु भनेर येशू ख्रीष्टले केही पनि भन्नुभएको थिएन कि तेरो सम्पत्ति गरिबहरूलाई बाँडिदे भनेर भन्नुभएको थिएन। तर तेरो घरमा बास बस्नु परेको छ यति मात्रै भनेको थियो। येशू ख्रीष्ट उसको घरमा जानु हुँदाखेरि उसले के हुन्छ, म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु, यदि कसैसँग अन्यायपूर्वक लिएको छु भने उसको म 4 गुणा फिर्ता गरिदिनेछु भने त्यो परिवर्तन चाहिँ जक्कैले त्यहाँनिर भयो। किनकि जक्कैको घरमा चाहिँ येशू ख्रीष्ट जानुभएको थियो। आज हामी क्रिसमसको माहौलमा छौँ। यदि येशू ख्रीष्टलाई हाम्रो हृदयमा हामीले बास गर्यौँ भने, यदि येशू ख्रीष्टलाई हाम्रो हृदयमा शरण दियो भने चाहिँ हामी पनि अवश्य परिवर्तन हुनेछौँ। किनकि यो क्रिसमस सायद हामी कतिजनाको लागि यो क्रिसमस एउटा मौका दिएको छ। हामी सायद कतिचोटि त्यो जक्कैभन्दा पनि बिग्रिएको हुनसक्छ। त्यो जक्कै सामाजिक रूपमा एकदमै धनी थियो, त्यो मानिस चाहिँ एकदमै धनी थियो, तर अरू मानिसहरू उसलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने त्यो पापी थियो भनेर त्यहाँनिर अरू मानिसहरूको दृष्टिकोणमा थियो। किनकि जब येशू ख्रीष्ट उसको घरमा जाँदाखेरि अरू मानिसले के भन्छ, यो पापीको घरमा कसरी पाउन जान लाग्नुभयो भनेर भनेको थियो। तर जब येशू ख्रीष्ट आयो अनि जब येशू ख्रीष्ट आउँदाखेरि चाहिँ पूर्ण रूपले परिवर्तन भएको छ। यो क्रिसमस तपाईँ र मेरो निम्ति पनि यो मौका दिएको हुनसक्छ भन्ने कुरा म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। यो छोटो समयलाई म यहीँ राख्न चाहन्छु र म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। हामीले महत्त्वपूर्ण सन्देश सुनेका छौँ। हामी सन्देश सुन्ने मात्रै होइन, हामीले सन्देशलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। परमेश्वरले हामीलाई घरिघरि मौका दिइराख्नु भएको छ हामी उहाँमा परिवर्तन हुन सकौँ भनेर। अहिले अनुग्रह छँदाखेरि हामीले सकेसम्म छिटोभन्दा छिटो प्रभुलाई चिनेर उहाँको बाटोमा हिँड्नुपर्छ। पछि हामीले यस्तो मौका नपाउन सक्छ। सबैलाई ह्याप्पी क्रिसमस, जय मसीह। मलाई क्रिसमस विभिन्न क्रिसमसको वचन हामी सुनिसकेका छौँ, कति धेरै खण्डहरू हामी पढेका छौँ है। अनि क्रिसमस चाहिँ एउटा उपहार हो। मैले नानीहरूलाई ल क्रिसमसको लागि तिमीलाई जुत्ता किनिदिन्छु है भनेको, झन् 2 फुट जतिको हाम फाल्यो मेरो नानीहरू खुसीले कि नयाँ जुत्ता लाउनु पाउने भयो भनेर। यति उफ्रियो कि त्यो खुसी नानीहरूको मुहारमा भनौँ न, नयाँ लुगा किन पाउँदा है। अनि क्रिसमस डिसेम्बर 1 आउने बित्तिकै मम्मी कहिले डेकोरेसन गर्ने क्रिसमस ट्री भनेको क्रिसमस ट्री माथि रहेको छ, धुलै धुलो निकाल्न पनि अल्छी लाग्ने है।
तर बच्चाहरूमा कति खुसी के क्रिसमस ट्री कहिले सजाउने भनेर। अनि क्रिसमस चाहिँ साँच्चै नै उपहार परमेश्वर पिता होइन ले चाहिँ हाम्रो निम्ति उहाँको पुत्र यीशुलाई हाम्रो निम्ति उपहारको रूपमा दिनुभएको छ। हामीले अस्ति पनि वचन सुनेका छौँ हाम्रो यूहन्ना 1बाट परमेश्वरले सारा स्वर्गको सोकच्यानलाई छोडिकन उहाँ आफै नै एउटा मानव बनिकन होइन हाम्रो बिचमा बास गर्नलाई आउनुभयो भनेर हामीले यूहन्नाको सुसमाचार 1बाट हामीले हेरेका थियौँ। कति राम्रो वचन। परमेश्वर त उहाँले स्वर्गको सबै कुरा छोडिकन एउटा गाईको दुधमा हाम्रो निम्ति पृथ्वीमा हामीले उद्धार मुक्ति पाऊँ भनेर उहाँ त जन्म लिनुभयो। उपहारको रूपमा हामीलाई परमेश्वरले यसरी उहाँको पुत्र यीशुलाई दिनुभएको रहेछ है। र जसले स्वीकार्यौँ, जसले त्यो गिफ्टलाई लियौँ तिनीहरूले उद्धार मुक्ति पाएका छन् होइन त। अनि यसरी गिफ्ट भन्ने बित्तिकै सबैलाई खुसी लाग्छ है, के पायो के पाउँछ भन्ने हामी सबैलाई एकदमै हामी सबैजना एक्साइटेड हुन्छौँ। अनि क्रिसमसको माहौलमा सबैजना खुसी हुनुपर्ने हो कि नै, सबैजना एकदम एक्साइटेड हुनुपर्ने। तर धेरै मानिसहरू शरीरमा आत्मामा सबभन्दा ठुलो कुरा रोग विभिन्न भनौँ न अघि हामी विभिन्न पापले भरेका छौँ। मानिसहरू धेरै सामाजिकमा होस् पोलिटिकली सबै ठाउँमा त्यो समयमा पनि त्यस्तै थियो। यीशु ख्रीष्ट जन्मिने बेला पनि त्यस्तै अवस्थाहरू थियो। क्रिसमसले चाहिँ हामी सबैमा भित्र आनन्द ल्याउनु पर्ने, खुसी मुस्कान है, खुसी ल्याउनु पर्छ। भौतिक कुरा पायो भन्दैमा खुसी होइन कि, तर हामी सबैमा चाहे हाम्रो सायद कति इच्छाहरू पुरा हुँदैन होला। आज मेरो श्रीमानले कोट सुट लगाएर क्रिसमस पाइ बस्नुपर्ने हो, मैले घरमै पिसिरहेछ है। उहाँ आज निराश हुनुहुन्छ कि थाहा छैन होइन। धेरै मानिसहरू चाहिँ निराश छन्। तर यीशु ख्रीष्टको जन्म गिफ्ट जसले पाएको छ, जसले यो मेरो निम्ति है भनेर गिफ्ट खुलेर हेरेको छ, विश्वास गरेको छ, तिनीहरूको हृदयमा आज शान्ति मुस्कान छ है। त्यस कारणले गर्दा प्रभुलाई यति धन्यवाद होस् कि आज तपाईँलाई मैले यति बहुमूल्य उपहार पाएको छ। पैसाले किन नसक्ने उद्धार मुक्ति तपाईँलाई मैले आज हाम्रै अगाडि हामीले पाएको छ सित्तैमा। त्यस कारण तपाईँहरू कतिजना उठेर प्रभुलाई धन्यवाद भने म थाहा छैन। कतिले बाइबल पढे, आज त क्रिसमसको दिन बाइबल पढेको पढ्ने पनि थाहा छैन है। आज त उद्धारकर्ता संसारको मुक्तिदाता जन्मेको दिन, उहाँको वचन त कहाँ छ? मोबाइलमा त छैन, बाइबलमा छ। कतिले पढे थाहा छैन है। कतिले एकछिन प्रभुलाई धन्यवाद सम्झ्यो त्यो पनि थाहा छैन। तर साँच्चै नै आज उहाँले हामीलाई, परमेश्वरले हामीलाई मुक्तिदाता यीशु ख्रीष्ट उपहारको रूपमा दिनुभएको थियो होइन, धेरै वर्ष अगाडि। आज यसरी हामीलाई किन भन्दाखेरि आज हामीलाई शरीरमा आत्मामा होइन मानसिक सबै तरिकाले हामीलाई आनन्द शान्ति छुटकारा दिनलाई हो। अघि भाइले भन्यो नि हृदय परिवर्तन है। हाम्रो यीशु ख्रीष्ट गाईको गोठमा जन्मिनु पर्यो किनभने गाई ठाउँै थिएन। आज मानिसहरू हामी यति व्यस्त छौँ डेकोरेसन गर्नलाई, नयाँ लुगा लगाउनलाई, मेकअप गर्नलाई, दलेकै होइन। मैले केटीलाई खै कति बेरसम्म डल्ने हौ। खास हाम्रो हृदयमा प्रभु छैन। हामी आफै सजाउन मात्रै, आफै मात्रै राम्रो हुनलाई यति व्यस्त छ कि प्रभुलाई धन्यवाद भन्ने एउटा शब्द पनि सायद मुखबाट निस्केको छैन होला। याद पनि प्रभुलाई त झन् सम्झेको छैन होला है, जसको जन्म उसलाई सम्झेको छैन। हाम्रो हृदयमा आज ख्रीष्ट छ कि छैन त्यसमा सोध्नुहोस्। गाईको गोठमा जन्मिनु पर्यो यीशु ख्रीष्ट किनभने ठाउँै थिएन। आज हामी क्रिस्चियन छौँ, हामी क्रिसमस मनाएका छौँ, तर यीशु ख्रीष्टलाई हाम्रो हृदयमा बास गर्न दिएको छ कि छैन त्यो थाहा छैन। त्यसमा आफूलाई सोध्नुहोस्। जसको हृदयमा यीशु ख्रीष्ट बास गर्छ त्यो कस्तो हुन्छ? त्यो व्यक्ति एकदमै आनन्द शान्ति धैर्य भलाइ विश्वस्तता एकदम दाह नगर्ने नम्रता हो, यस्तो कुराहरू चाहिँ हामीमा हुनुपर्छ। हुन्छ सबैलाई ह्याप्पी क्रिसमस जेमसी। यीशु ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ अरे? उपहार हुनुहुन्छ। मेरी क्रिसमस सबैजनालाई जय मसी। क्रिसमसको बारेमा हामीले थुप्रै विगत 1 महिनादेखि हामीले थुप्रै हाम्रो गुरुबाबाट थुप्रै सन्देशहरू सुनिसकेका छौँ। तपाईँले धेरै कुरा जानिसक्नु भएको छ। अनि हिजो पनि हामी सुन्दै थियौँ भने सानो नानीहरूले भनेको मलाई एकदमै मन पर्यो। अनि नानीहरूले भन्दै थिए हिजो क्रिसमस भनेको पिस, जोय, गिफ्ट अनि लभ यसरी भन्दै थिए। अनि हामी सबैजना आनन्दित छौँ है।
पक्कै पनि हामी एकदमै आनन्दित छौँ। तर कतिचोटि चाहिँ हाम्रो विभिन्न परिस्थितिको कारणले गर्दा, समस्याको कारणले गर्दा चाहिँ हामीमा त्यो आनन्द चाहिँ हराएर जाँदछ। अनि लुका 2 अध्यायको 8 पददेखि 11 पदसम्म त्यहाँ हेर्ने भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ एकजना दूतलाई चाहिँ गोठालाहरूको बिचमा पुर्याउनु पर्छ, एउटा सन्देश बोकेर पुर्याउनु भएको छ। अनि त्यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ गोठालाहरू चाहिँ नडराऊ, हेर तिमीहरूलाई बडो आनन्दको सुसन्देश लिएर आएको छु, जो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ भनेर यहाँ चाहिँ बडो आनन्द, एउटा आनन्दको सुसन्देश भने चाहिँ त्यो आनन्द यहाँनिर जुन स्वर्गदूतले चाहिँ जुन गोठालाहरूलाई दिएको त्यो बडो आनन्दको सुसन्देश, त्यो आनन्द चाहिँ भौतिक कुराबाट प्राप्त गर्ने आनन्द होइन, त्यो आनन्द चाहिँ क्षणिक आनन्द होइन, त्यो आनन्द चाहिँ अनन्तसम्म पाउने आनन्द, जुन आनन्दले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ, जुन आनन्दले चाहिँ हाम्रो जीवनमा खुसी रमाउट सदाको निम्ति ल्याउँछ, अनन्तको आनन्दको कुरा गरेको छ यहाँनिर है। गोठालालाई चाहिँ त्यतिखेरको समय चाहिँ हेर्ने दृष्टिकोण चाहिँ एकदमै तल्लो स्थानमा गोठालालाई हेरिन्थ्यो। अनि गोठालाको कुनै पनि घरहरू हुँदैन थियो, कुनै पनि उनीहरूको ठाउँ निश्चित ठाउँहरू हुँदैन थियो। गोठालाहरू चाहिँ जहिले पनि आफ्नो भेडाहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ भेडालाई प्रशस्त मात्रामा खुवाउन सक्छ, जुन ठाउँ चाहिँ भेडालाई प्रशस्त पानी दिन सक्छ, प्रशस्त भोजन खुवाउन सक्छ, त्यो ठाउँहरूमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ गोठालाहरू चाहिँ सर्ने काम गर्थे आफ्नो भेडाहरूको निम्ति। जहाँ भेडाहरूलाई सराउँथ्यो त्यहीँनिर चाहिँ गोठालाहरूले चाहिँ तम्बु अथवा पालहरू टालेर चाहिँ उनीहरूले त्यहीँ बस्नु पर्थ्यो, उनीहरूको कुनै पनि बस्ने ठाउँहरू थिएन। मुदीहरूको मा त गोठालाहरूलाई चाहिँ कुनै पनि अदालतमा चाहिँ के भन्छ त्यो साक्षी दिनको पनि पाइँदैन थियो गोठालाहरूलाई। यति मात्र होइन कि कुनै पनि धर्म विधि विधानहरूमा मन्दिरहरूमा प्रवेश गर्न नि पाउँदैन थियो गोठालाहरू चाहिँ। गोठालाहरू चाहिँ एउटा तल्लो स्तरमा हेरिन्थ्यो। तर यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यस्तो सुसन्देश, त्यो बडो आनन्दको सुसन्देश चाहिँ गोठालाको बिचमा पहिलो व्यक्ति चाहिँ गोठालाहरू थिए। उहाँले चाहनुभएको सायद यहुदीहरूको बिचमा पुर्याउन सक्नुहुन्थ्यो त्यो सुसन्देश, हेरोद राजाको बिचमा पुर्याउन सक्नुहुन्थ्यो त्यो सुसन्देश, पुजारीहरूको बिचमा पुर्याउन सक्नुहुन्थ्यो त्यो सुसन्देश। तर उहाँले चाहिँ गोठालाको बिचमा पुर्याउनु भएको छ है। गोठाला थिचो मिचोमा परेको हेरित व्यक्तिको बिचमा चाहिँ त्यो सुसन्देश, पहिलो सुसन्देश चाहिँ पुर्याउनु भएको छ। अनि हामी यहाँनिर दाउदको सहर भने हामी जब पढ्छौँ भने चाहिँ दाउदको सहर भन्नाले चाहिँ हामीलाई चाहिँ के सम्झना गराउँदछ भने चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि चाहिँ मिका अगमवक्ताद्वारा चाहिँ बोलेको अगमवाणी चाहिँ पुरा भएको हामी भेटाउँदछौँ है। अनि हामीलाई यसले के जानकारी गराउँदछ भने चाहिँ बस के सम्झना गराउँदछ भनेदेखि चाहिँ उहाँ बाहेक, यो क्रिसमस बाहेक चाहिँ, ख्रिस्टको जन्म बाहेक चाहिँ अरू कुनै पनि थोकले हामीलाई उद्धार र मुक्ति दिन सक्दैन। यसकारण क्रिसमस भनेको चाहिँ आनन्द हो, बडो आनन्दको सुसमाचार म तिमीहरूको बिचमा लिएर आएछ। त्यो चाहिँ सबै जातिको निम्ति हुनेछ भने चाहिँ गोठालाको बिचमा त्यो सुसन्देश गएछ है। अनि क्रिसमसले चाहिँ अथवा क्रिसमसको जन्मले चाहिँ के भयो भन्ने होइन, तर क्रिसमसले चाहिँ हाम्रो जीवनमा चाहिँ कस्तो प्रकारको फरक ल्याएको छ त, क्रिसमसले चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी परिवर्तन गरेको छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है। अनि यहाँनिर हामी 11 पदमा हेर्ने भने चाहिँ वास्तवमा येशू ख्रीष्ट आउनुको कारण चाहिँ के उद्देश्य चाहिँ के हो त भने थिचो मिचोमा परेका, अन्धकारमा डुबेका, निराशमा भएका, असहाय मानिसहरूका अगाडि जो चाहिँ पापबाट उम्कनै नसक्ने पापी मानिसहरूको बिचमा, सबै वर्ग, सबै जाति, सबै मानिसहरूको बिचमा चाहिँ प्रभु येशू चाहिँ जन्मनु हो। अनि उहाँ चाहिँ अनि क्रिसमस भने चाहिँ एउटा इन्कारेसन अथवा अवतार पनि हो है, किनभने उहाँले चाहिँ एउटा मानव जातिको रूपमा चाहिँ अवतार लिनुभएको छ है। अनि किन चाहिँ मानव जातिको रूपमा अवतार लिनुभयो त भने चाहिँ हामी जस्तो पापी मानिसलाई मुक्ति दिनको लागि, मुक्तिदाता भएर चाहिँ उहाँ जन्मनु भएको छ है। उहाँ चाहिँ मुक्तिदाता भएर चाहिँ जन्मनु भएको, अनि सबै मानिसहरूको अगाडि चाहिँ जन्मिन्छ। यसकारण चाहिँ क्रिसमस भने चाहिँ उहाँको जन्म है। हामी पापी थियौँ, हाम्रो पापबाट हामीलाई मुक्ति दिनको लागि आउनु भएको चाहिँ क्रिसमस। अनि आज कति मानिसहरूले चाहिँ क्रिसमसलाई विभिन्न प्रकारले मनाइरहेका छन्, तर क्रिसमस भने चाहिँ थिचो मिचोमा परेका मानिसहरूलाई, अनि अन्धकारमा रमिएका मानिसहरूलाई, अनि छायामा परेको मानिसहरूलाई चाहिँ उद्धार र मुक्ति दिनको लागि चाहिँ उहाँ जन्मनु भएको। क्रिसमस भनेको चाहिँ त्यसरी हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ होइन, आजभन्दा 2000 वर्ष अगाडि चाहिँ बेथलेहेमको गाउँमा लुगाले बेरेको त्यो डुरमा, बेथलेहेम गाउँमा गाईको गोठमा त्यो डुरमा चाहिँ लुगाले बेरेको एउटा उपहारको रूपमा चाहिँ उहाँ हाम्रो निम्ति जन्मनु भएको छ है। उहाँ चाहिँ एउटा हाम्रो उपहार हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ हामी हेर्ने भने चाहिँ यहुदी जातिहरूले अथवा बेथलेहेमका जातिहरूले चाहिँ उहाँलाई खोजेको भएदेखि उहाँलाई दर्शन गर्न गएको चाहिँ उहाँले चाहिँ यीशु ख्रिस्टको दर्शन गर्न पाउने थिए। तर दुर्भाग्यवश चाहिँ ती मानिसहरूले चाहिँ यहुदी मानिसहरूले चाहिँ उहाँलाई बेवस्था गरेका कारण चाहिँ उनीहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ भेट्न पाएका छैन, उनीहरूको दर्शन गर्न पाएका छैन होइन। अनि क्रिसमसको उपहार चाहिँ उनीहरूले चाहिँ महसुस गर्न पाएनन्। क्रिसमस जुन बहुमूल्य उपहार चाहिँ जुन त्यही बेथलेहेम गाउँमा चाहिँ त्यो गाईको डुरमा चाहिँ जुन उपहार परमेश्वरले चाहिँ दिनुभयो त्यो उपहारलाई चाहिँ उनीहरूले चाहिँ हेर्ने, उनीहरूले त्यो उपहारलाई प्राप्त गर्ने मौका तिनीहरूले पाएनन् है। किनभने उनीहरू आफ्नै दुनियाँमा रमाएका थिए, व्यस्त भएको कारणले चाहिँ त्यो उपहारलाई चाहिँ उनीहरूले चाहिँ गर्न पाएनन्। यसकारण चाहिँ क्रिसमस भनेको चाहिँ एउटा उपहार हो, जुन उपहार चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभएको छ है। अनि हामीले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरले दिनुभएको त्यो उपहार प्रभु येशू ख्रिस्टलाई प्राप्त गरेका छौँ कि छैनौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। जुन उपहार चाहिँ हामीलाई चाहिँ उहाँले आजभन्दा 2 वर्ष अगाडि चाहिँ गाईको गोठमा दिनुभएको छ, त्यो उपहारलाई चाहिँ हामी आफ्नो व्यक्तिगत जीवनमा चाहिँ त्यो प्राप्त गरेका छौँ कि छैनौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है। अनि हामीले चाहिँ साँचो क्रिसमसको आनन्दलाई प्राप्त गरेका छौँ कि छैनौँ, साँचो क्रिसमसको आनन्दलाई चाहिँ हामीले महसुस अनुभव गर्न पाएका छौँ कि छैनौँ, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा है। अनि क्रिसमसले चाहिँ हामीलाई चाहिँ आनन्द ल्याउँछ है। कस्तो प्रकारको आनन्द ल्याउँछ भन्दा चाहिँ प्रभु येशू ख्रिस्टले गर्नुभएको त्यो जब हामी पापी थियौँ उहाँले चाहिँ जुन उपहारको आफ्नो परमेश्वर चाहिँ उपहारको आफ्नो पुत्रलाई दिनुभयो, अनि त्यो उपहारले चाहिँ त्यो येशू ख्रिस्टले चाहिँ जुन हाम्रो उद्धार र मुक्तिको निम्ति हाम्रो निम्ति क्रुसमा टाँगेर रगत बगाउनु भएर हामीलाई सम्पूर्ण कुरा छुटकारा दिनुभयो, त्यो आनन्द, त्यो खुसी, त्यो रमाउट चाहिँ हामीले प्राप्त गरेका छौँ कि छैनौँ त, त्यो अनुभव गरेका छौँ कि छैनौँ त। यहाँनिर चाहिँ जब स्वर्गदूतले चाहिँ गोठालालाई भन्नुभयो कि तिमीहरूको लागि एउटा बडो आनन्दको सुसन्देश सुनाउँदछु, अनि त्यो आनन्दको स्रोत भनेको चाहिँ मुक्तिदाताको जन्म हो। अनि आज त्यही मुक्तिदाताको जन्मको मनाउनको निम्ति त्यो जन्म उत्सव गर्नको लागि त्यो मुक्तिदाताको दिनुभएको त्यो आनन्दलाई चाहिँ हामीले एक अर्कामा बाँडचुँड गर्न, त्यो प्रेमलाई एक अर्कामा बाँडचुँड गर्नको लागि चाहिँ हामी आएका छौँ। यही हो क्रिसमस। Yesu ko na waile, kan kiyo mando
यीशुको नाउँले आऊ मिलेका हौँ प्रशंसा हाम्रो